ल हामी चाहिँ न्यूमेरिकल सल्व गर्न गइरहेका छौँ है। हामी चाहिँ युनिट मेकानिक्स छ, च्याप्टर के हो, रोटेसनल डाइनामिक्स। अब यसमा चाहिँ हाम्रो सबैभन्दा पहिला न्यूमेरिकल गर्नको लागि हामीलाई फर्मुला थाहा हुनुपर्छ, अनि त्यस पछाडि न्यूमेरिकलको लागि बेसिक कन्सेप्ट थाहा हुनुपर्छ होइन। र न्यूमेरिकल चाहिँ हाम्रो टाइप वन, अनि त्यस पछाडि अर्को भिडियोमा टाइप टू, अनि अर्को भिडियोमा टाइप थ्री आउँछ, यसरी आउँछ है। ठिक छ, अब हामी चाहिँ बेसिक कन्सेप्ट बुझ्न गइरहेछौँ, मजाले हेर्नु है। पहिले कसरी फर्मुला आयो, यो एफ इजिकल टु एमए, यो त थाहा, सबैलाई थाहा छ। यो त लिनियर मोसनमा एफ इजिकल टु के आउँछ, एमए आउँछ। त रोटेसनल मोसनमा फर्मुला के आउँछ त, सकेसम्म हामीले मैले चाहिँ भोग्नु पर्दैन है, मजाले बुझ्ने तरिकाले फर्मुला पनि पढ्दा पढ्दै याद हुन्छ, त्यसरी सिकाउनु गइरहेको छु। ल हेरौँ है, लिनियर भन्नाले के आउँछ भन्दा, अब्जेक्ट चाहिँ सिधा स्ट्रेट पाथमा, स्ट्रेट सिधा बाटोमा गइरहेछ भने त्यसले लिनियर मोसन भन्छ। अनि त्यो अब्जेक्ट चाहिँ के आउँछ भन्दा घुमिरहेको छ, के जस्तो फ्यान घुमिरहेको छ, अहिले त बन्द छ है। ठिक छ, अनि त्यसपछि के आउँछ, साइकलको चक्काहरू के आउँछ, गाडीको भेहिकलहरूको व्हिलहरू के आउँछ, घुम्छ यसरी, जस घुमेको छ भने त्यसलाई रोटेसनल मोसन भन्छ। अब त्यस्तो अवस्थामा लिनियर भनेको कुनै एउटा गाडी अब्जेक्ट चाहिँ स्ट्रेट पाथमा गइरहेछ भने त्यसको मास हुन्छ, त्यसलाई यम भन्छौँ हामी। ठिक छ, अनि त्यो गइरहेछ भने त्यसको सर्टेन ठाउँबाट, के जस्तो इक्जाम्पलको लागि हाम्रो एउटा अब्जेक्ट एउटा गाडी छ, त्यहाँदेखि सुन है, गाडी छ यसरी, यसको मास होला, यहाँबाट कहाँ पुग्यो हाम्रो, यहाँबाट यहीँ पुग्यो। त्यस्तो अवस्थामा के गरेको थियो हामीले, यसको डिस्प्लेसमेन्ट कति हुन्छ यास हुन्छ, त्यसलाई हामीले डिस्प्लेसमेन्ट अथवा लिनियर डिस्प्लेसमेन्ट भन्न पढाएको थियौँ। अब त्यसपछि सुरुमा यसको भेलोसिटी होला, त्यसलाई इनिसियल भेलोसिटी भन्छौँ, यो सिधा स्ट्रेटको लागि है। अनि त्यसपछि के आउँछ, फाइनल भेलोसिटी भइगयो, यसको के आउँछ, एक्सेलरेसन होला त्यो गाडीको, अनि गाडीको के होला, फोर्स होला, फोर्स नभनेर त्यो लिनियर फोर्स वास्तवमा, अनि त्यसपछि के होला, मोमेन्टम होला, त्यसलाई के भन्छौँ हामी, लिनियर मोमेन्टम भन्छौँ। यी कुराहरू त केमा भयो, लिनियर मोसनमा। अब रोटेसनल मोसनमा के आउँछ भन्दा, मासको रोल कसले प्ले गर्छ, मोमेन्ट अफ इनर्सियाले, मासको रोल कसले प्ले गर्छ, हाम्रो मोमेन्ट अफ इनर्सियाले है। भनेपछि के आउँछ, मोमेन्ट अफ इनर्सियाको सिम्बल के आउँछ, आई हुन्छ। त्यसै गरी लिनियर डिस्प्लेसमेन्टको रोल कसले प्ले गर्छ, एङ्गुलर डिस्प्लेसमेन्टले, जस्तो बुझौँ है त, जस्तो के आउँछ भन्दा, यो एउटा सर्कुलर पाथ छ, अब अब्जेक्ट घुमिरहेको छ, सर्कुलर घुमिरहेको छ, मानौ यो सेन्टर हो। ठिक छ, यसरी अब्जेक्ट के आउँछ भन्दा घुमिरहेको छ भने, अब यहाँदेखि मानौ यहाँसम्म पुग्यो भने त, यहाँबाट घुमेर फेरि यहाँ आउँछ भने के आउँछ, वान रोटेसन कम्प्लिट हुन्छ, गरा त वान रिभोल्युसन कम्प्लिट भयो। तर यहाँबाट के आउँछ, यहाँ पुग्यो भने त, अब डिस्प्लेसमेन्ट के को टर्ममा नाप्छ हामीले, एङ्गलको टर्ममा, के यदि सिधा गइरहेको थियो भने के हुन्थ्यो, यहाँदेखि यहाँसम्म मानौँ, यहाँदेखि यहाँ कति हुन्थ्यो, एक मिटर हुन्थ्यो। तर घुमेको अवस्थामा हामीले चाहिँ त्यसको डिस्टेन्स नाप्न पऱ्यो भने के हुन्छ, एङ्गुलर डिस्प्लेसमेन्ट एङ्गलको टर्ममा नापिन्छ। एङ्गल भने कसरी हुन्छ हेर त, यहाँदेखि यहाँसम्म घुमेर आयो भने कति हुन्छ, 360। 360लाई के भन्छ हामीले, टुपाई भन्छ, याद छ होला है, होइन। यहाँदेखि यहाँबाट घुमेर यहीँ यहीँ पुग्छ भने त्यो कति हुन्छ, 180 डिग्री हुन्छ। 180लाई के भन्छ हामीले, पाई भन्छ। अनि सर घुमेर आयो भने कति हुन्छ, टुपाई हुन्छ, यसरी बुझौँ है। ठिक छ, अब यस पछाडि यो लिनियर भेलोसिटी के भयो, लिनियर भेलोसिटीको ठाउँमा अब इनिसियल भेलोसिटीको ठाउँमा के आउँछ, इनिसियल एङ्गुलर भेलोसिटी। फाइनल भेलोसिटीको ठाउँमा के आउँछ, फाइनल एङ्गुलर भेलोसिटी। त्यसपछि के बुझौँ, एङ्गुलर थप्छ, के एङ्गुलर एक्सेलरेसन अल्फा, यो अल्फा है, यो चाहिँ डब्लु होइन, डब्लु के हो, ओमेगा। अनि टर्क, जस्तो लिनियर सिधा स्ट्रेट पाथमा गइरहेछ भने फोर्सको रोल कसले प्ले गर्छ, रोटेसनल मोसनले, टर्कले। यो के आउँछ, टर्क के हो, टाउ, कसरी पढ्ने, अल्फा, यो के हो, टाउ है, टिएयु भनेर पढ्ने। अनि लिनियर मोमेन्टम के आउँछ, एङ्गुलर मोमेन्टम एल हुन्छ। ठिक छ, यति भइसके पछाडि यो त सबै के भयो, फिजिकल क्वान्टिटी भयो। अब ध्यान दिएर सुनौ है, एउटा अब्जेक्ट चाहिँ घुमिरहेको छ यो सेन्टरबाट, यो एक्सिस अफ रोटेसन है, जस्तो के म घुमिरहेको छु यसरी होइन, एक्सिस अफ रोटेसन के हो भने भयो, यस्तो हुने भयो। भनेपछि के हुन्छ भन्दाखेरि, यो भयो एक्सिस अफ रोटेसन भयो, यदि यहाँसम्म डिस्टेन्स है, यो अब्जेक्ट चाहिँ हाम्रो यहाँनिर छ भने के हुन्छ भन्दा, यो डिस्टेन्सलाई के भन्छ हामीले, आर भन्छ। एक्सिस अफ रोटेसनबाट अब्जेक्ट कहाँसम्म छ त्यसलाई के भन्छ हामीले, आर भन्छ। अब यसपछि यसको के होला, मास होला,
अनि घुमिरहेको छ भने यसको के हुन्छ मोमेन्टम इनर्सिया पनि हुन्छ त्यस्तो बेला आई र एम को रिलेसन के हुन्छ भन्दा आई इज इक्वल टु के हुन्छ एम आर स्क्वायर हुन्छ त्यसैगरी अब एस इज इक्वल टु के हुन्छ थीटा आर हुन्छ अनि यसको लागि चाहिँ छोडौ हामीले अब यो भी छ भने भी र ओमेगा को रिलेसन के हुन्छ भी इज इक्वल टु ओमेगा आर हुन्छ त्यसैगरी ए इज इक्वल टु के हुन्छ अल्फा आर हुन्छ त्यसैगरी टाउ इज इक्वल टु के हुन्छ एफ आर हुन्छ त्यसैगरी के हुन्छ एल इज इक्वल टु पी इन्टु आर हुन्छ अब यस्तो अवस्थामा अब हामी यसको युनिट लेख्न सक्छौ है यसको युनिट के हुन्छ अरे त आई इज इक्वल टु एम मासको के हुन्छ केजी एम आर भने के हो डिस्टेन्स हैन डिस्टेन्सको के हुन्छ मिटर स्क्वायर केजी मिटर स्क्वायर है यो के हो मोमेन्टम इनर्सियाको के हो युनिट हो कहिलेकाहीँ हामीलाई एमसीक्यू सोध्न सक्छ त्यसै गरी एङ्गुलर डिस्प्लेसमेन्टको रेड यसो के हुन्छ भन्दा रेडियन है एङ्गल के को ठाउँमा टर्म नापिन्छ जस्तो यहाँबाट सुई यहाँ घुम्यो भने 90 डिग्री घुम्यो 90 डिग्री भयो नि त 90 डिग्री भयो भनेपछि एङ्गलको टर्ममा नापिन्छ 90 डिग्रीलाई के भन्छ हामी पाई बाई टू भन्छौँ है यो पनि थाहा छ अब त्यसै गरी इनिसियल भेलोसिटी के आउँछ रेडियन पर सेकेन्ड हुन्छ है युनिट यसको पनि के आउँछ रेडियन पर सेकेन्ड हुन्छ अब यसको के आउने भयो रेडियन पर सेकेन्ड स्क्वायर हुने भयो त्यसै गरी टाउको के आउँछ यहाँ त एफ इन्टु आर होइन एफको के आउँछ न्युटन अनि त्यसपछि आरको के आउँछ डिस्टेन्स डिस्टेन्सको के आउँछ मिटर न्युटन मिटर र यसको चाहिँ अलिकति फरक छ हाम्रो यसलाई के गर्छौँ भन्दा केजी होइन केजी मिटर स्क्वायर पर सेकेन्ड हुन्छ यसरी ठिक छ जस्तो मोमेन्टम भने के आउँछ भन्दाखेरि मोमेन्टम भनेको भेल मास इन्टु भेलोसिटी भइगयो होइन त्यसपछि आर भयो नि त यसलाई गर्नु पऱ्यो भने के आउँछ मासको के आउँछ केजी आउँछ यामको के आउँछ मिटर हुन्छ टाइमको के आउँछ यो भेलोसिटीको के आउँछ मिटर पर्सेकेन्ड हुन्छ नि त अनि आर भने के हो डिस्टेन्स हो डिस्टेन्सको के आउने भयो मिटर यसरी केजीको केजी भइहाल्यो मिटर इन्टु मिटर के आउँछ मिटर स्क्वायर यो तलको यसमाथि गरेर के आउँछ माइनस यति कुरा चाहिँ हामीले थाहाउनुपर्छ किन न्युमेरिकल गरिसके पछाडि लास्टमा के लेख्छौँ हामीले युनिट लेख्नुपर्छ भ्यालु भ्यालु पछाडि युनिट लेख्नुपर्छ नि त त्यसको लागि यो सबै के भयो यसको युनिट भयो अब हेरौँ यति कुरा जानिसके पछाडि अब ध्यान दिएर सुनौँ लिनियर मोसनमा हामीले एफ इजिको ल्यामे भन्दै गर्दा रोटेसनल मोसनमा के भन्नुपर्छ एफ कहाँ छ यहाँ छ एफको रोल कसले प्ले गर्छ अरे टाउले भनेपछि टाउ इजिको के आउँछ आई एमको ठाउँमा के लेख्नु पऱ्यो आई के लेख्नु पऱ्यो आई अनि एको ठाउँमा के लेख्नु पऱ्यो अल्फा भनेपछि टाउ इज इक्वल टु कति हुन्छ आई अल्फा यसरी है ठिक छ सम्झिने त्यो लेख्ने हो उनलाई सम्झिने अनि फेरि इक्जाम फेरि बिग्रेर फेरि या डब्लु इज इक्वल टु के हुन्छ डब्लुको डब्लु नै हुन्छ यो के हुन्छ टाउ यसको के हुन्छ थिटा टाउ थिटा ठिक छ अनि यो के हुन्छ पावर है यो चाहिँ के हो यो चाहिँ पावर हो पावरको के हुन्छ पी इज इक्वल टु यसको के हुने भयो टाउ हुने भयो भीको के हुने भयो ओमेगा टाउ ओमेगा ठिक छ लहरो अब काइन्डिङ एनर्जी के हुने भयो त 1/2 के हुने भयो एमको ठाउँमा के राख्नु पऱ्यो आई आई के हुन्छ भीको ठाउँमा के राख्नु पऱ्यो ओमेगा स्क्वायर ओमेगा है कसरी पढ्ने रे यसलाई यसलाई कसरी पढ्ने ओमेगा है त यसरी ओमेगा यो ग्रिकको ग्रिक लेटर हो क्या ग्रिकको भाषाको अब त्यसपछि के आउँछ यो चाहिँ मोमेन्टम यो चाहिँ के हो यो चाहिँ मोमेन्टम है भनेपछि यो पीको रोल कसले प्ले गर्छ एलले एल इज इक्वल टु के भने भयो एमको ठाउँमा आई भीको ठाउँमा ओमेगा यसरी ठिक छ अगाडि बढौँ अब भी इज इक्वल टु के भने भयो त भीको ठाउँमा राख्नु पऱ्यो ओमेगा ओमेगा इज इक्वल टु ओमेगा नट प्लस कति आउँछ अल्फा टी यसरी है त्यसपछि के आउँछ यसको ठाउँमा के आउँछ थिटा अब लिनियर डिस्प्लेसमेन्ट थियो अब के हो नि भयो एङ्गुलर डिस्प्लेसमेन्ट थिटा इज इक्वल टु के आउँछ ओमेगा नट टी प्लस 1/2 अल्फा टी स्क्वायर भिडियो अलिकति लामो हुनसक्छ मजाले हेरौँ पुरै भिडियो हेऱ्यो भने पुरा क्लियर कट हुन्छ है समस्या आउँदैन अनि यो भीको ठाउँमा के भन्ने भयो ओमेगा ओमेगाको स्क्वायर होइन यो 8 हो नि त यो 7 भइगयो यो कति भयो 6 भइगयो ओमेगा स्क्वायर युको ठाउँमा के आउँछ ओमेगा नट ओमेगा नटको स्क्वायर प्लस 2 एको ठाउँमा के आउँछ अल्फा अल्फा है बानी बस्यो भने सहिलो हुन्छ यसको ठाउँमा के आउँछ थिटा थिटा है अब ध्यान दिएर सुनौ थिटा भयो यति कुरा भयो मानौ हामीलाई इक्जाममा के सोध्यो काइन्डिङ एनर्जी निकाल्न सोध्यो यसपछि हामी फर्मुला जानिसकेपछि अब हिसाब गर्छौँ फर्मुला यति छ र कसरी अप्लाई गर्ने आयो है काइन्डिङ एनर्जी सोध्यो भने फर्मुला के हो काइन्डिङ एनर्जी इक्वल 1/2 आई ओमेगा स्क्वायर आई ओमेगा स्क्वायर है भनेपछि अब तिमीलाई आई निकाल्नको लागि यहाँ छ
टाउ इज इक्वल टू कति आउँछ आई अल्फा यदि तिमीलाई टाउ र अल्फा दिएछ भने आई आउँछ त्यो आई तिमीले यहाँ राख्छौ ठिक छ ओमेगा निकाल्नको लागि दुईटा फर्मुला एउटा यो एउटा कति आउँछ यो यसलाई यस्तो पनि गर्न मिल्छ है जस्तै हामीले गरेको थियौँ नि ए इज इक्वल टू भी माइनस यु बाई कति आउँछ टी भनेपछि यहाँ के लेख्न पायो यहाँ के लेख्न पायो हेर त यसको ठाउँमा के लेख्न पायो एको ठाउँमा के आउँछ अल्फा अल्फा इज इक्वल टू के आउँछ ओमेगा माइनस ओमेगा नट बाई कति आउँछ टी होइन अब हेर है यति भयो अनि ओमेगा निकाल्नको लागि हेर त एउटा यो फर्मुलाबाट पनि ओमेगा आउँछ यदि हामीलाई अल्फा र टी दिएको छ भने यो फर्मु यो युज गर्ने तर हामीलाई के आउँछ भन्दा अल्फा र थिटा दिएको छ भने थिटा बनाए के हो एङ्गुलर डिस्प्लेसमेन्ट हो है थिटा बनाए के हो अरे एङ्गुलर डिस्प्लेसमेन्ट हो अब यो निकाल्नको लागि के आउँछ भन्दा अलिकति बुझौँ है कन्सेप्ट कन्सेप्ट बुझ्यो भने हिसाब मजाले यसपछि म न्युमेरिकल गर्न थाल्यो भने मलाई लाग्छ क्वेसन लेख्ने बित्तिकै आफै पनि गर्न सकिन्छ है ठिक छ ल सबभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो बेसिक कन्सेप्ट बुझ्नुपर्छ हामीले थिटा थिटा भने के हो एङ्गुलर डिस्प्लेसमेन्ट डिस्प्लेसमेन्ट इन टर्म्स अफ के हो एङ्गल है भने पछाडि यो अब्जेक्ट यस्तो छ हेर्नुहोस् न है यो यसको सेन्टर भएको अब्जेक्ट यदि यहाँबाट यहाँ जान्छ भने कति घुम्छ 90 डिग्री घुम्यो यदि यहाँबाट यहाँ आइपुग्छ भने कति आउँछ 180 फेरि यहाँ आइपुग्छ भने कति आउँछ 2π कति आउँछ यो यहाँबाट यहाँ आइपुग्छ भने कति आउँछ अरे होइन हेर त यहाँबाट यहाँ आउँछ भने 90 फेरि यहाँ आइपुग्छ भने कति आउँछ एक्स 180 यहाँ आउँछ भने 270 यदि यहाँ घुमेर यहाँबाट यहाँ आइपुग्छ भने कति आउँछ 360 के भन्छ हामीले रेडियनको टर्ममा के भन्छ 2π भन्छ के भन्छ 2π यी वान रोटेसन गर्नको लागि कति भयो 2π वान रोटेसन गर्नको लागि कति आउँछ 2π टु रोटेसन गर्नको लागि अरे वान रोटेसन गर्छ भने कति आउँछ 2π टु रोटेसन गर्छ भने कति आउँछ 2 × 2π होइन 2 × कति आउँछ 2π यदि 3 रोटेसन गर्छ भने कति आउँछ 3 × 3π तर क्वेसनमा यान भने के आउँछ भन्दा यान रोटेसन गर्छ भने कति आउँछ कति आउँछ अरे यान इन्टु कति आउँछ 2π त्यो भने के आउँछ भन्दाखेरि त्यस्तो अवस्थामा थिटा भनेको 2πn फर्मुला युज गरिन्छ थिटा भने के कुन गरिन्छ है यदि यान भनेको चाहिँ नम्बर अफ रिभोल्युसन है यान भने के हो अरे नम्बर अफ रिभोल्युसन रिभोल्युसन भनेको जस्तो यहाँबाट घुमेर फेरि यहाँ आउँछ भने 1 रिभोल्युसन फेरि घुमेर के आउँछ फेरि यहाँ आउँछ भने कति हो 2 रिभोल्युसन यान भनेको चाहिँ नम्बर अफ के हो रिभोल्युसन हो यसरी यहाँ नम्बर अफ रिभोल्युसनको टर्ममा एङ्गुलर डिस्प्लेसमेन्ट के आउँछ निकालिन्छ यति कुरा अब फर्मुला भयो होइन यति फर्मुला थाहा छ भने अब हिसाब टाइप वानको हिसाब जस्तो आए पनि गर्न सकिन्छ है होइन फर्मुला याद गरौँ सम्झिने त्यो लेख्ने हो यति कुरा भयो अब अर्को छ बेसिक फर्मुला यो हामीले कहाँ गरेका थियौँ भन्दा अब युज हुनसक्छ नयुज नहुनु पनि सक्छ है अब यो कहाँ युज गरेका थियौँ हामीले सर्कुलर मोसनमा युज गरेका थियौँ होइन ओमेगा इज इक्वल टु 2πf एफ बना फ्रिक्वेन्सी अथवा रिभोल्युसन अनि ओमेगा इज इक्वल टू कति हुन्छ 2π/T टी भनेको टाइम पिरियड है अब युज भयो भने गर्छौँ होइन भने यदि फर्मुला भयो भने टाइप वानको न्युमेरिकल क्लियर हुन्छ ठिक छ केही सोध्नुपर्ने केही छ फर्मुलामा छैन कहिले काहीँ युनिटबाट थाहा हुन्छ यदि हामीलाई 50 50 भनेर 50 kg मिटर स्क्वायर दियो भने के बुझ्नुपर्छ त्यो मोमेन्टम इनर्सिया कतिपय अवस्थामा स्टुडेन्टलाई के गाह्रो हुन्छ भन्दा यो कुन चाहिँ फिजिकल क्वान्टिटी हो थाहा हुँदैन त्यस्तो अवस्थामा हामीलाई युनिटबाट पनि थाहा हुन्छ यो फिजिकल क्वान्टिटी हो भनेर है ठिक छ अब केही सोध्नुपर्ने केही छ ल फर्मुला याद गरौँ है अब म एकछिनपछि हिसाब गर्दा उठाएर सोध्छु पालो ल हामी चाहिँ फर्मुला सुरु भर्खर हेऱ्यौँ फर्मुला त्यो मजाले पढौँ है मजाले याद गरौँ अनि बल्ल सुरु गरौँ ल अब सुरु गरौँ क्वेसन नम्बर 1 अ फ्लाइ व्हील एउटा चक्का छ हाम्रो अ मोमेन्ट अफ इनर्सिया 0.32 kg अब मैले चाहिँ सर पढिसकेको छु हिसाब गर्नुभन्दा पहिला चाहिँ यहाँबाट यहाँसम्म सर पढौँ ठिक छ तिमीहरूले पढ पहिला है पढिसकेपछि बल्ल म सँगसँगै सुरु गर्ने अ फ्लाइ व्हील अफ मोमेन्ट अफ इनर्सिया 0.32 kg मिटर स्क्वायर भनेपछि के दिएर चाहिँ हामीलाई के दिएर चाहिँ अरे त मोमेन्ट अफ इनर्सिया आइज इक्वलको दिएको छ दिस मच केजी मिटर स्क्वायर दिएको छ इज रोटेटेड स्पिडली एकनासले रोटेट गरिरहेको छ त्यो जुन हाम्रो व्हील छ त्यो चक्का एकनासले घुमिरहेछ स्पिडली भनेको तिमीले स्लो एन्ड स्टिडी विन्स द रेस हुने होइन कछुवा र उसको ताल के होइन भनेपछि कति आउँछ भन्दा स्टिडली एकदम गइरहेछ 120 रेडियन पर सेकेन्ड भनेको छ यो भने के हो ओमेगा कति दिएको छ हाम्रो 120 रेडियन पर सेकेन्ड घुमिरहेछ है
By a 50 watt electric motor, W sir. 50 watt electric motor बने इसके आंसर watt बने क्यों power है ना power को दिया रही था हमलाई 50 watt दिया रही था find the kinetic energy बने ऐसा तो बने क्यों kinetic energy इक्वल टू क्यों आंसर watt and the angular momentum बने ऐसा यानी इक्वल टू पनी को दियो आंसर watt and the frictional couple opposing the rotation ये कुरा था हमरा आती ना हामीले पढ्दै गर्दा यो आको थिएन है यो भनेको के बुझौ भन्दा फ्रिक्शनल फोर्स कपल भनेको अपोजिट डाइरेक्सन लाग्ने फोर्स भन्छ के ठीक छ यस्तो भन्न खोजेको यो चक्का घुमिराको छ भने यता लाग्ने फोर्स र यो यो प्यारलल फोर्सले के भन्छ टु इक्वल प्यारलल फोर्स एक्टिङ इन अपोजिट डाइरेक्सन त्यसलाई के भन्छ कपल भन्छ कपल भने थाहा छ जोडी के बना होला नि त हट बनाउने हैन है हैन भने फिजिक्स दिमागमा छिर्दैन कपल भने के हो जोड़ी तिम्रो हाम्रो जोड़ी भने जस्तो के फ्रिक्शनल फोर्स भने के हुन्छ भन्दा यो भनेको सिम्पली सिम्पली के निकाल भनेको टर्क निकाल भनेको के निकाल्न भनेको रे टर्क टर्क निकाल्न भनेको टाउ निकाल्न भनेको जसले गर्दा अपोजिङ भनेको रोक्ने भन्छ नि त हैन यति कुरा भयो अब हेर त अब फर्मुला सम्झनु पर्यो के सम्झनु पर्यो फर्मुला काइनेटिक एनर्जी फर्मुला के थियो रे हामीले सम्झनु पर्यो 1/2 एमबी स्क्वायर हैन 1/2 के हो एमबी स्क्वायर तर कसरी लेख्नु पर्यो 1/2 एम को ठाउँमा आई भी को ठाउँमा ओमेगा स्क्वायर छ कि छैन आई पनि छ ओमेगा पनि छ भनेपछि 1/2 आई भनेको 0.32 ओमेगा कति छ 120 को स्क्वायर गर्दा कति आउँछ यो अलि गरौँला है ठीक छ अब यस पछाडि अब हामीलाई एल चाहियो एल भनेको मोमेन्टम एङ्गुलर मोमेन्टम हो लिनियर मोमेन्टम सम्झिनु पर्यो पी इजिकल टु के आउँछ एम इन्टु बी भनेपछि एल इजिकल टु कति आउँछ आई इन्टु ओमेगा सजिलो छ है भनेपछि आई कति छ छँदैछ 0.32 अनि ओमेगा कति छ 120 छ यसलाई पनि आउँछ लेख्छौँ हामीले त्यसै गरी अब टाउ निकाल्नको लागि के आउँछ हेर त टाउको फर्मुला के थियो टाउ इजिकल टु आई अल्फा थियो हामीसँग त अल्फा त छैन अल्फा त छैन टाउ आई भएन अल्फा सर छैन भनेपछि अब हेर त अर्को टाउ कहाँ थियो यहाँ थियो पावर इजिकल टु एफ इन्टु बी भनेपछि टाउ इन्टु कति हुन्छ ओमेगा हुन्छ नि त फर्मुला अगाडि छ है पहिले त पढिसकेपछि बल्ल सम्झिने यहाँ होइन भने फर्मुला साइडमा राख्ने यी फर्मुला यहीँनिर यहीँनिर थियो यी हेर त यी यी पी इजिकल टु टाउ ओमेगा यति थियो है भनेपछि के आउँछ अब हेर त पी पनि छ अनि ओमेगा पनि छ भने के आउँछ टाउ आइहाल्छ भनेपछि ओमेगा कहाँ आउँछ डिभाइडमा भनेपछि ओमेगा इजिकल टु सरी होइन के अरे टाउ इजिकल टु के भने भयो पी डिभाइड बाई के आउँछ ओमेगा अब पी कति छ 50 छ ओमेगा कति छ 120 छ ल हेरौँ है अब कति आस भ्यालु थिएछ त कति कति आस हेर त पहिला भन कति कति आस थियो त 2304 काइनेटिक एनर्जीको जुल हुन्छ है ठिक छ अनि यो कति आएछ 38.4 ल 38.4 के आउँछ यसको चाहिँ केजी मिटर स्क्वायर पर सेकेन्ड युनिट लेख्नुपर्छ है अनि टाउको के आउँछ 0.4 होइन 0.4 के 17 यसको चाहिँ न्युटन मिटर है यति आयो यसो लेख्छौँ अनि त्योबाट लास्टमा हेन्स क्यालकुलेसन चाहिँ ख्याल गर्ने स्टुडेन्टले गरे क्यालकुलेसन मिस्टेक हुनसक्छ एकपटक आफू पनि गरेर हेर्ने हेन्स दिस मच हेज द हेन्स द रिक्वायर्ड काइनेटिक एनर्जी एन्ड द यो सबै कुरा यो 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 त्यो भन्ने लेख्नु पऱ्यो है ठिक छ यसरी हामी के आउँछ वान गऱ्यौँ केही समस्या छ केही समस्या छैन मात्र के थाहा पाउनु भयो हामीलाई गिबन लेख्न सक्नु पऱ्यो फर्मुला लेख्नु पऱ्यो आइगयो आन्सर ठिक छ यति कुरा गऱ्यौँ है अब लाग्यो क्वेसन नम्बर टूमा टूको लागि चाहिँ एकपटक टू पढौँ है मजाले मैले त पढिसकेको छु पढो पढो मजाले म मेट्दैछु है पढौँ के भन्छ त्यहाँ भिडियो पज गर्ने मजाले पढ्ने है त लरौँ के भन्छ अ कन्स्ट्यान्ट टर्क अफ 500 न्युटन मिटर कन्स्ट्यान्ट टर्क दिएको छ हामीलाई के दिएको छ टर्क टर्क भने के हो टाउ कति दिएको छ 500 है 500 के दिएको छ हामीलाई न्युटन मिटर दिएको छ टर्न छ व्हील चक्कालाई के आउँछ घुमाउँछ विच हेज मोमेन्ट अफ इनर्सिया यसको मोमेन्ट अफ इनर्सिया कति छ 200 छ 20 है आइजिकल टु कति आउँछ 20 केजी मिटर स्क्वायर
अबाउट इट्स सेंटर जहिले पनि मोमेन्ट अफ इनर्सिया कुनै अब्जेक्टको सेन्टरबाट निकालिन्छ है सेन्टर रोटेसनबाट फाइन्ड द एंगुलर वेलोसिटी गेन इन के बनाएको छ 2 सेकेन्ड भनेपछि 2 सेकेन्ड भनेको टाइम भने हैन टाइम इज इक्वल टु कति हो 2 सेकेन्ड हामीले के भनेको छ फेरि पढौ त फाइन्ड के बतलाउन पर्यो द एंगुलर वेलोसिटी निकाल्न पर्यो त्यो भनेको ओमेगा इज इक्वल टु व्हाट एन्ड द काइनेटिक एनर्जी भनेको छ काइनेटिक एनर्जी पनि कति हुन्छ व्हाट ल हेर त काइनेटिक एनर्जी फर्मुला के हो 1 by 2 I omega square 1 by 2 I omega square होइन अब यति भइसकेपछि त कसरी गर्ने हेर त I omega square omega चाहियो अब हेर त omega निकाल्नको लागि के हुन्छ भन्दा मैले दुईटा फर्मुला दिएथे नि र हैन के थियो पहिलो काम हाम्रो v is equal to u plus at समझिने थियो लेख्ने हो ठीक छ भनेपछि के हुन्छ भन्दा omega not छ ओवेन अट यस्तो बेला के आउँछ भन्दा यस्तो बेला इनिसियल वेलोसिटी कति आउँछ यहाँ सुरुबाट यो ओमेगा ओमेगा चाहिँ 0 हुन्छ है यस्तो बेला के आउँछ हाम्रो इनिसियल एंगुलर वेलोसिटी कति आउँछ 0 हुन्छ यसको ठाउँमा 0 राख्छौ अल्फा अल्फा छ र छैन छैन भने त के गर्न पर्यो सुरुमा टाउ इज इक्वल टु आई अल्फा छ त भनेपछि यसबाट के निकाल्न पर्यो हामीले अल्फा इज इक्वल टु टाउ बाइ आई गर्न पर्यो पहिलो काम के गर्न पर्यो है भनेपछि टाउ कति छ 500 छ 500 छ अनि आई कति छ 20 छ यो क्याल्कुलेट गर्दै हुन्छ 25 के आयो रेडियन भनेको के आउँछ रेडियन पर सेकेन्ड स्क्वायर 25 आयो भनेपछि अल्फा कटा कति राख्नु पर्यो 25 टाइम कति छ 2 छ भनेपछि 25 2 कति आउँछ 50 रेडियन पर सेकेन्ड आयो ओमेगा सजिलो छ है अब काइनेटिक एनर्जी निकाल्न पर्यो अल्सो काइनेटिक एनर्जी इक्वल के आउँछ 1 by 2 I omega square 1 by 2 यो 50 भइहाल्यो हैन सरी कहाँ होला I कति छ रे 500 छ हैन I कति छ 500 छ भनेपछि के आउँछ omega कति छ 50 छ कति भयो त सबै गर्दा कति आउँछ I यसको स्क्वायर यसको स्क्वायर गर्नु पर्यो सही हो कति आउँछ I 20 छ ए I 20 रहेछ है आई कति छ आई 20 छ है आई 20 छ आई 20 छ यो गर्दा कति आउँछ यो कति हो कति आयो भन त क्याल्कुलेसन गर्दा यो 10 भइगयो 250 भयो 2500 हो 2500 के आउँछ जुल तिनवटा जिरो ल हेन्स हेन्स भनेर लेख्नु पर्छ है सजिलो छ सजिलो छ एक्जाम आयो भने तिट्टै पर्छ है ल अलिकति अब अलिकति अलिकति फरक छ हाम्रो क्वेसन नम्बर 3 लागौँ 3 जाउँ है त 3 मजाले पढौँ है भिडियो पज गरौँ मजाले पढौँ त के भन्छ ओके हेरिराख है अ कन्स्ट्यान्ट टर्क अफ दिस मच न्युटन मिटर भनेको छ त्यो भने के हो हामीलाई दिएको छ टर्क दिएको छ 200 न्युटन मिटर यो इम्पोर्टेन्ट क्वेसन छ है इम्पोर्टेन्ट त सबै इम्पोर्टेन्ट छ टर्न छ व्हील अबाउट इट्स के भनेको छ सेन्टर मोमेन्ट अफ इनर्सिया अबाउट द एक्सिस इज कति भनेको छ दिस मच त्यो भनेको आई इज इक्वल टु कति छ 100 केजी मिटर स्क्वायर दिएको छ द एङ्गुलर भेलोसिटी गेन इन के भनेको छ 4 सेकेन्ड हामीलाई के गर्ने भन्दा दुईवटा क्वेसन छ है ल आईमा के भनेको छ भन्दा यो के हो 4 सेकेन्ड भनेको के हो टाइम दिए होइन 4 सेकेन्डमा एङ्गुलर भेलोसिटी कति हुन्छ भनेको छ त्यो भनेको ओमेगा इज इक्वल टु कति हो व्हाट भनेपछि फर्मुला के आउँछ रे वी ह्याभ फेरि भर्खर गरे आस्थे होइन हेर त यो टाउ र आई युज गरेर के आउँछ अल्फा आउँछ भनेपछि टाउ इज इक्वल टु के हो आई अल्फा अथवा आई इज इक्वल टु के सरी होइन हेर अल्फा इज इक्वल टु कति आउँछ टाउ भयो है टाउ भनेको 200 यो 100 क्यान्सल भयो 2 रेडियन पर सेकेन्ड भइगयो अब यो आइसकेपछि के आउँछ भन्दा ओमेगा इज इक्वल टु के हुन्छ ओमेगा नट प्लस अल्फा टी हो ओमेगा नट कति हुन्छ 0 यस्तो बेला इनिसियल एङ्गुलर वेलोसिटी कति हुन्छ 0 हुन्छ प्लस अल्फा अल्फा कति छ 2 छ टाइम कति छ 4 छ भनेपछि कति आयो 8 यो के हो एङ्गुलर वेलोसिटीको रेडियन पर सेकेन्ड यसरी आउँछ अब क्वेसनले के छ द काइनेटिक एनर्जी भनेको छ ठ्याक्कै क्वेसन नम्बर 2 जस्तै होइन तर
यो पछाडी के बनेको छ यहाँसम्म ठ्याक्कै क्वेशन नम्बर 2 है तर काइनेटिक एनर्जी गेन इन के बनेको छ ग्रेन अफ टर्क कति बनेको छ 20 रिभोल्युसन बनेको छ स्टुडेन्टले गल्ती के गर्छ भन्दा काइनेटिक एनर्जी फर्मुला त यही हो हामीसँग आई पनि 100 छ ओमेगा कति आयो एट आयो हो यो राखेर गर्छ अनि के हुन्छ गल्ती हुन्छ क्वेशनले के भन्दै छ काइनेटिक एनर्जी गेन आफ्टर 20 रिभोल्युसन त्यो भनेको यहाँ थे एंगुलर वेलोसिटी गेन इन 4 सेकेन्ड 4 सेकेन्ड हुँदा त्यसको वेलोसिटी कति हुन्छ क्वेशन नम्बर आई मा सोधे हो तर यहाँ के भन्या छ 20 रिभोल्युसन भनेको 20 पटक फनको मारिसकेपछि त्यसको काइनेटिक एनर्जी कति हुन्छ भनेर सोधे छ भनेपछि यो युज गर्न पर्यो यो थीटा यो के एन दियो यो के हो एन दियो एन दिइसकेपछि त थीटा इज इक्वल टु के हुन्छ 2 पाई एन आउँछ हो कि न भन्छ भनेपछि कति हुन्छ 40 के हुन्छ पाई हुन्छ भनेपछि थीटा आइसकेपछि त अब थीटा युज गर्न पर्यो के एन भनेको थीटा युज गर्न पर्यो भनेपछि अब फरक जान पर्यो हेर है फर्मुला त यही युज गर्न पर्यो तर हामीले ओमेगा चाहिँ यो युबाट युज गर्न पर्यो निकाल्नु पर्यो है कसरी गर्ने हेर त अब क्वेशन नम्बर 2 मा के भनेको छ एन इज इक्वल टु नम्बर अफ रिभोल्युसन कति आछ 20 रिभोल्युसन देखा हो अनि हामीलाई के सोधेको छ काइनेटिक एनर्जी सोधेको छ 1/2 आई ओमेगा सो काइनेटिक एनर्जी इक्वल टु के हुन्छ व्हाट अब हेर है काइनेटिक एनर्जी इक्वल टु के हुन्छ 1/2 आई ओमेगा आई कति छ 100 छ ओमेगा निकाल्न पर्यो ओमेगा निकाल्नको लागि एन भएको र थीटा भएको फर्मुला के हुन्छ याद छ कि छैन ल हेर त मैले मेटेँ हेर है ठीक छ यहाँ नै मेटौँ ल हेरौँ अब यसको लागि चाहिँ सबैभन्दा पहिले के गर्नु पर्यो हामीले ओमेगा निकाल्नु पर्यो वी ह्याव ओमेगा स्क्वायर इज इक्वल टु भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as पढायो नि त भर्खरै यो कति भयो 0 भइगयो यो अल्फा कति आयो भर्खरै अल्फा कति आयो यो 200 ले 100 गर्दा 2 आयो हैन अनि थीटा भने कति हुन्छ थीटा इज इक्वल टु कति हुन्छ 2 पाई एन हुन्छ भनेपछि एन कति छ 4 एन त 20 छ भनेपछि कति हुन्छ 2 2 जा 4 2 जा 8 8 पाई सरी 8 पाई अनि कति हुन्छ 20 भयो भनेपछि कति हुन्छ रोल गर्दा 160 पाई आयो 160 पाई पाईलाई कति बनायो हामीले 3.14 है हो यति गर्दा कति आउँछ ल जति आउँछ समथिङ भ्यालु यो रेडी यो के आउँछ स्क्वायरमा छ है यो यो ओमेगा निकाले पनि हुन्छ यहाँबाट तर हाम्रो फर्मुला त के हो नाउ काइनेटिक एनर्जी इक्वल टु के थियो अरे 1/2 आई ओमेगा स्क्वायर हो कि न हो कि न हो त भनेपछि आई को ठाउँमा कति राख्छौँ हामीले आई को ठाउँमा कति राख्छौँ हामीले 100 राख्छौँ ओमेगा स्क्वायर जे आएछ नि हो कति आएछ यो मल्टिप्लाई गर्दा हो यसको के गर्नु पर्यो हामीले स्क्वायर गर्नु पर्यो स्क्वायर गर्नु पर्यो है सरी स्क्वायर गर्नु पर्दैन किनकि ओमेगा स्क्वायर होइन यो यहाँ ओमेगा स्क्वायर छ भने कति भन्छ सिधै लेख्नु पायो कति यहाँ 503 यसको 502.1 होइन 4.4 ल यति आ अब यो सबै क्यालकुलेसन गर्ने कति आउँछ गर त जति आउँछ त्यो के लेख्नु पर्यो जुल भनेर लेख्नु पर्यो यो क्वेसन नम्बर 3 भयो यहाँ 2.7 है ठिक छ स्टुडेन्टले क्यालकुलेसन गरेर चेक गर्ने यो भयो 1, 2, 3 त सजिलो भयो अब हामी 4 र 5 गर्छौँ अलिकति गाह्रो छ ध्यान दिएर हेर्ने है त है क्वेसन नम्बर 4 अब क्वेसन अलिक गाह्रो आउँदैछ है गाह्रो आउँदैछ ख्याल गर्नु ल हेरौँ है एन इलेक्ट्रिक फ्यान जुन हाम्रो फ्यान छ नि पङ्खा इज टर्न अफ बन्द गर्यो बन्द गर्यो यसको मिनिङ के हुन्छ सुरुमा चलिरहेको थियो सुरुमा के भइरहेको थियो चलिरहेको थियो बन्द गर्यो एन्ड इट्स एङ्गुलर भेलोसिटी डिक्रिजेज युनिफर्मली फ्रम कति बनाएको छ 500 रिभोल्युसन पर मिनट 200 रिभोल्युसन पर मिनट बनाएको छ यहाँ होइन के बनाएको छ त्यो भनेको एउटा जुन फ्यान थियो नि फ्यान यो जुन हाम्रो फ्यान थियो ठिक छ यो सुरुमा के थियो भन्दा घुम्दाखेरि
500 सुरुमा है 500 रिवोल्यूशन पर मिनट त्यो भनेको सुरुमा स्विच अफ गर्नु भन्दा पहिला एक मिनट में 500 पटक के हुन्छ त्यो घुम्थ्यो एकदम हैन तर जब हामीले यो बन्द गर्यौ फ्यानलाई यो डिसिजेस भनेको डिक्रीजेस भनेको है अनि कति घट्यो रे 200 मा आइपुग्यो घटेर कति मा आयो 200 रिवोल्यूशन पर मिनट मा आयो घटेर यति आयो इन कति बनाया छ 4 सेकेन्ड 500 बाट 200 मा आउँदा त्यसलाई कति समय बाथ्यो कति समय लाग्यो 4 सेकेन्ड लाग्यो है कति सेकेन्ड लाग्यो 4 सेकेन्ड अनि फाइन्ड द एंगुलर एंगुलर एक्सेलरेशन एन्ड नम्बर अफ रिवोल्यूशन भनेर सोधेको छ है ल हेरौ त अब यसको लागि कन्सेप्ट बुझिसकेपछि अब हिसाब गरौ ल हेरौ त सुरुमा यसको एंगुलर वेलोसिटी कति थियो 500 रिवोल्यूशन भने हैन ल क्वेशन नम्बर 4 को लागि सोलुसन है ओमेगा नट इज इक्वल टू कति हुन्छ इनिशियल एंगुलर वेलोसिटी ओमेगा नट रिवोल्यूशन पर मिनट त्यो भनेको एक मिनट में 500 पटक तर हाम्रो किमा हुन्छ मिनेटले किमा लकीमा लाग्न पर्यो सेकेन्ड में एक मिनट में 500 पटक घुम्छ भने एक सेकेन्ड में के आउँछ धेरै घुम्छ कि थोरै घुम्छ थोरै घुम्छ थोरै कुन बेला आउँछ डिवाइड गर्यो भने आउँछ हैन यसरी भनेपछि कति हो ओके जति आयो 50/6 रिवोल्यूशन पर सेकेंड में है यसरी गरायौ अब त्यसैगरी के आउँछ भन्दा ओमेगा कति आउँछ 200 रिवोल्यूशन के हो पर मिनट भनेपछि यसलाई पनि के गर्न पर्यो रिवोल्यूशन पर सेकेन्ड लग्न पर्यो है रिवोल्यूशन केमा लग्न पर्यो पर सेकेन्ड में भनेपछि के आउँछ 6 ले डिवाइड गर्न पर्यो यो पनि कति आयो 20/6 रिवोल्यूशन पर सेकेन्ड आयो यति भयो र टाइम कति लाग्यो त्यसलाई 4 सेकेन्ड 500 बाट 200 मा आउँदा टाइम कति लाग्यो 4 सेकेन्ड फाइन्ड द एंगुलर एक्सेलरेशन का यो होइन 0 कट्यो 50/6 ए तिमीले अझै क्यालकुलेसन गर्यो नि ठिक छ अहिले मैले यति राखेँ भएन यसलाई 6 सानो बनाउन सकिन्छ मैले यति राखेँ भएन ठिक छ अनि एङ्गुलर एक्सेलरेसन कति आएछ हामीलाई अल्फा सोधेको छ अनि नम्बर अफ रिभोल्युसन मेड बाई मोटर इन के भनेको छ 4 सेकेन्ड इन्टरभल भनेको छ त्यो भनेको यान पनि हामीलाई सोधेको छ अल्फा र के सोधेको छ रे यान अब ध्यान दिएर सुन त अब यो तिनवटा युज गरेर हामीले अल्फा निकाल्नु पर्यो फर्मुला के हुन्छ याद छ अल्फा के हुन्छ रे हामीले a इज इक्वल टू भी माइनस यू डिवाइड बाई टी भनेर पढाएन भी माइनस यू बाई टी पढ्यो नि त भनेपछि के हुन्छ भन्दा ओमेगा कति हुन्छ 20/6 ओमेगा नट कति हुन्छ 50/6 अब टाइम कति हो 4 यो 6 तल जान्छ नि त 6 कहाँ जान्छ रे डिवाइडमा जान्छ 20/ गरिदियो भने चाहिँ -30 6/4 त कति आउँछ 24 6 तल जान्छ है यो गर्दा कति आउँछ कति आयो -1.25 रेडियन पर सेकेन्ड आयो ल यति आयो यो अल्फा आयो अल्फा आइसकेपछि अब एन निकाल्न पर्यो एन को लागि एउटा मात्रै फर्मुला के थियो थीटा इज इक्वल टू कति हो 2πn अब ध्यान दिनुस् न है स्टुडेन्टले के पनि भन्छ भन्दा यहाँनिर सर अघिसम्म तपाईँले त ओमेगा को के लेख्नु भएको थियो रेडियन पर सेकेन्ड लेख्नु भएको थियो तर यहाँ के आउँछ रिभोल्युसन लेख्नु भएको छ भनेको छ हैन यस्तो बेला के आउँछ भन्दा यसरी गर्दा पनि केही फरक पर्दैन हैन हैन भने के आउँछ भन्दा एक्चुअली यो एफ हो के यो 500 वास्तवमा के हो एफ हो वास्तवमा एफ भइस के आउँछ ओमेगा इज इक्वल टू 2πf युज गर्नुपर्छ कि वास्तवमा हामीले यो 500 त एफ हो यसरी गर्नुपर्छ है यसरी गर्दा पनि हुन्छ यसरी गर्दा पनि केही फरक पर्दैन अलिकति थोरै भ्यालु चेन्ज आउन मात्र है ठीक छ ल यहाँ लेखौँ हामीलाई चाहिँ क्वेसन के सोधेको थियो एङ्गुलर भेलोसिटी नै भनिदिएको थियो कि त्यस कारणले गर्दा हामी त्यही नै समेट्यौँ ल कि त क्वेसनलाई करेक्सन गर्नु पर्यो ल क्वेसनले जे भने त्यही अनुसार गऱ्यौँ हामीले र थिटा इज इक्वल टू कति हुन्छ रे 2πn हुन्छ हो किन भन् त थिटा इज इक्वल 2πn हुन्छ भने अब एन इज इक्वल टू कति हुन्छ थिटा अपन कति हो 2π अब हामीले थिटा निकाल्न पर्यो हामीले के निकाल्न पर्यो थिटा थिटा निकाल्नको लागि
ध्यान से सुन त हमें बना के बढ़ा अरे यस इज इक्वल टू यूटी प्लस वन बाई टू एटी स्क्वायर में पढ़ाई पड़े न पढ़ा पढ़ा अंत ये हर तो सब कुछ छ सब कुरा इसबाट पनि के आउँछ हाम्रो थीटा आउँछ यसबाट के आउँछ टी कति छ 4 छ अल्फा कति छ ई यहाँ छ यो माइनस राख्ने फेरि किन माइनस थाहा छ किनकि हाम्रो 500 बाट घटेर 200 आयो नि त हैन सानो माइनस ठूलो गरेउ नि त हामीले त्यही भएर यस्तो माइनस आको है किनकि घट्दाखेरि त घट्दाखेरि पंखामा के आउँछ फ्रिक्सन आउँछ नि त त्यो फ्रिक्सनले गर्दा माइनस साइन आको है अरु के पनि हैन यो भन्दा अगाडि माइनस आथिन ल यो गरिसके पछि क्याल्कुलेसन गर्ने जति आउँछ त्यो के आउँछ रेडियन आउँछ के आउँछ रेडियन यो आयो थीटा अब थीटा इज इक्वल टू कति हो 2 पाई एन यूज गर्ने अब यो यूज गरिसके पछि यो जुन थीटा आउँछ त्यसलाई यहाँ पुट गर्ने र थिच्ने 2 पाई ले डिवाइड गरिसके आउँछ हाम्रो नम्बर आउँछ नम्बर चाहिँ केमा आउँछ रिभोल्युसन मा आउँछ है यसरी गर्छौं ठीक छ यो गर्न सकिन्छ सकिन्छ है मजाले गर्न सकिन्छ गर्ने प्र्याक्टिस पनि भयो यदि भइसकेपछि अब क्वेशन नम्बर 5 मा म 5 पनि मजाले बुझाइदिन्छु है गर्ने हो ल प्र्याक्टिसको लागि त्यसपछि छोड्दे मैले 5 र 6 चाहिँ गर्ने नजानेको अवस्थामा चाहिँ यो 5 र 6 गर्ने गरिसकेपछि जुन जानिन्छ त्यसको चाहिँ आन्सर चाहिँ कमेन्ट बक्समा है कमेन्ट बक्स में राख्ने आएन भने पनि मलाई आएन भने हामी त्यसको सोलुसन पठाइदिन्छौ है ठीक छ ल यति नै गराए भिडियो अलि लेन्दी भएको छ ल के अरु पनि नबुझेको अवस्थामा अनि यो जान्दै सुन है अब कसैलाई चाहिँ अरु पनि यो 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 च्याप्टरको न्यूमेरिकल आउस भन्ने हैन चाहन्छ भने कमेन्ट बक्समा राख्दा हुन्छ हामीलाई चाहिँ यो च्याप्टरको न्यूमेरिकल राख्दै हुन्थ्यो भनेर म त्यसैको भिडियो बनाउँछु फेरि है ठीक छ सोध्नु पनि केही छ यहाँ कसैलाई छैन है ओके छैन भने यति नै गरौँ थ्याङ्क यू एभ्रीवन